जयमेसी हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। तपाईँ उपहार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामी राष्ट्रिय क्रिस्चियन महासङ्घका उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड उद्धव चिमुरियाज्यूसँग हामी महासङ्घसँग सम्बन्धित रहेर छोटो संवाद गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड उद्धव चिमुरियाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद। आज हामी तपाईँसँग एउटा छोटो संवाद गर्ने कोसिस गर्दैछौँ। सुरुमा यो राष्ट्रिय क्रिस्चियन महासङ्घ के हो भन्ने एउटा सरल प्रश्नबाट आजको संवादलाई सुरुवात गरौँ। धेरैलाई थाहा छ राष्ट्रिय क्रिस्चियन महासङ्घ के हो, यसका काम कर्तव्यहरू के हुन् भन्ने कुरा धेरैलाई थाहा छ। तैपनि कहिलेकाहीँ हामीले चाहिँ मको भन्ने कुरा नप्रस्ट्याइदिँदाखेरि अरूले अर्कै प्रकारले बुझिदिन्छन्। कुमारजी धन्यवाद छ तपाईँलाई प्रश्नको लागि। खास गरेर महासङ्घ भनेको के हो भन्ने कुरो जुन तपाईँले राख्नुभयो, राष्ट्रिय क्रिस्चियन महासङ्घ भनेको के हो भने नेपाली इसाईहरूको अस्तित्व, पहिचान र अधिकारलाई जहिले पनि नेपाल सरकार समक्ष राख्ने र त्यो अधिकारको लागि लडिराख्ने र नेपालीभाषी मण्डलीको लागि, नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीको लागि यो त्यसकै निम्ति नै जन्म भएको हो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल, नेपाली क्रिस्चियन दाजुभाइको अस्तित्व, पहिचान र अधिकारको लागि। नेपालमा भएका सम्पूर्ण क्रिस्चियनहरूको अस्तित्व, पहिचान र यो अधिकारको लागि यसले सरकारसँग पैरवी गरिराखेको छ भनेर हामी मान्न सक्छौँ, लिन सक्छौँ। अरू पनि छन् नि केही संस्थाहरू, होइन? जस्तो एनसीएस नेपाल छ, एनसीएफ नेपाल छ। राम्रै कुरा हो, धेरै संस्थाहरू छन्, अरू पनि छन्, राम्रै हो। तर अब राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हुनुभन्दा अघि यसको नाम चाहिँ नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति थियो। नयाँ संविधान बन्नुभन्दा अगाडि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल जुन नाममा थियो, नयाँ संविधान क्रिस्चियन सुझाव समिति, यसले नेपाल सरकारलाई संविधानको सुझावको निम्ति सुझाव दिएर काम पठाउने काम गरे यसले, र ती सुझाव महासङ्घले दिएको पनि छ। सुझाव त दियो, तर सुझावहरू चाहिँ संविधानमा समेटिएनन्। फलस्वरूप धर्मनिरपेक्ष देश, होइन, त्यसको स्पष्टीकरणमा चाहिँ स्पष्टीकरण छ। धर्मनिरपेक्ष सेकुलर स्टेट देश चाहिँ हो, तर त्यसको क्लज छ। हजुर, सेकुलर स्टेटमा पनि यो चाहिँ अनिवार्य हुनुपर्छ भन्ने कुराको स्पष्टीकरण राखिया छ नि त। छ, पक्का छ। धर्म सम्बन्धी स्वतन्त्रता हकको कुरा गर्दाखेरि धारा 26 मा, हजुर, होइन, अहिले पछिल्लो समय 2074 अपराध संहिता 2074 हो। तपाईँले मैले कुरा सक्दैछु। त्यसपछि जब यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल भयो, यसले अरूसँग तपाईँले यसलाई नदाँत दिएको भए राम्रो हुन्थ्यो। यसको आफ्नै पहिचान छ, आफ्नै अस्तित्व छ, यसको उभिने स्ट्रेन्थ आफ्नै ठाउँमा छ र यसले गर्ने काम पनि आफ्नै ठाउँमा छ। 64 सालदेखि निरन्तर रूपमा 74 सालसम्म नेपालमा भएका इसाईहरूको क्रिसमसको बिदालाई नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति रहने बेलादेखि नै यसले 74 सालसम्म त्यो बिदा गराउँदै आएको छ। पहिलो नम्बरमा कायम गरायो। हजुर, कायम गरायो। अहिलेसम्म राष्ट्रिय क्रिस्चियन महासङ्घको देखिएको काम मध्येमा एउटा काम थियो। अरू चाहिँ केही पनि देखिँदैन। अब मैले भन्दै गर्दाखेरि सुरु भयो, तपाईँसँग प्रश्न गरौँ। हजुर, यो एउटा सुरु भयो। अब त म तपाईँलाई सबै कामहरू बताउँछु नि, किनभने अब उपहार टेलिभिजनले मसँग सोधेपछि त मैले त महासङ्घले, राष्ट्रिय क्रिस्चियन महासङ्घले गरेका उपहारका कुराहरू त यहाँलाई बताउनु पर्यो नि मैले, होइन त? एउटा त्यो काम भयो। अर्को 2068 सालमा शान्ति वाटिकामा बसेर महासङ्घको आयोजनामा 40 दिने रिले अनसन प्रार्थना भयो। नेपालका विभिन्न मण्डलीबाट उपलब्धि के भयो बताउँदैछु म तपाईँलाई। विभिन्न मण्डलीबाट मानिसहरू गएका छन्, प्रार्थना गरेका छन्। नेपाली इसाईहरूले त्यहाँ मागेको भनेको हाम्रा दाजुभाइ दिदीबहिनी, बुढा बाबा आमा बित्दाखेरि उनलाई गाड्ने ठाउँ पाऊँ भनेर महासङ्घले दबावमूलक कार्यक्रम गर्यो। तपाईँलाई थाहा छ नि, समाधिस्थल। हजुर, समाधिस्थलको लागि त्यो समयमा 3 बुँदे सहमति भयो। तपाईँलाई थाहा छ, संस्कृति मन्त्री माननीय गङ्गालाल तुलाधरजी हुनुहुन्थ्यो, उहाँको हातबाट 3 बुँदे सहमति भयो। त्यो उहाँकै हातबाट पछि त्यो अनसन पनि तोडियो। हजुर, तोडियो। त्यही दिन अनसन तोडियो, 40 दिनको रिलेसन तोडियो र हामीले त्यो 3 बुँदे सहमतिलाई कार्यान्वयन गर्नपट्टि लाग्यौँ। अब त्यसलाई अगाडि बढाउँदै गर्दाखेरि 2069 साल, हेर्नुहोस्, 2069 को ज्येष्ठ 13 गते
माननीय मन्त्री टोपबहादुर रायमाझीको हातबाट 6 बुँदे सहमति भयो। दुईटा सहमति नेपाल सरकारसँग राष्ट्रिय क्रिस्चियन महासङ्घले लिएको लिखित सहमति महासङ्घसँग छ। यसलाई तपाईँ उपलब्धि मान्नुहुन्छ कि मान्नुहुन्न मलाई थाहा छैन। यी दुईटा कुरा भए। अर्को, हामीले बारम्बार नेपाली क्रिस्चियनहरूलाई अप्ठ्यारो पर्दाखेरि सरकारमा दबाब दिने कुराहरू, कोही जेल जाँदाखेरि उसलाई रिहाई गर्नको लागि नेपाल सरकारका विभिन्न निकायहरूमा भेट्ने कुराहरू, उनीहरूका परिवारलाई भेट्ने कुराहरू, मण्डलीका अप्ठ्यारो अवस्थाहरूमा चाहिँ महासङ्घ पुग्ने कुराहरूमा कहिले पनि हामीले एक कसुर एक कञ्चित पनि कम गरेका छैनौँ। परमेश्वरले देख्नुहुन्छ त्यो कुरालाई। हामीले केही भन्नु पर्दैन, किनभनेदेखि तपाईँको तस्बिर आफै बोल्छ भने जस्तो महासङ्घले गरेका कुराहरू प्रष्ट देखिरहेका छन्। यही तपाईँले विषय उठाइरहँदाखेरि हुन त अरू पनि छन् तपाईँले भन्ने कुराहरू, अवश्य पनि बुदागत रूपमा तपाईँ अगाडि जानुहोला। हजुर। तर तपाईँले यो पर्सिक्युसनको सम्बन्धमा सतावटमा परेका क्रिस्चियनहरूको सम्बन्धमा हामी परिवारलाई भेट्यौँ, जेलमा गएर भेट्यौँ, हामीले पैरवी गऱ्यौँ भन्नुभयो नि। हजुर। पछिल्लो समय त अलिकता यसले निकै विवादको रूप लियो नि। यहाँलाई थाहा छ नि, केशव आचार्य जब पक्राउ पर्नुभयो, पोखराबाट पक्राउ परिसके पछाडि पोखरामा केही महिना जेल पर्नुभयो, त्यस पछाडि उहाँलाई डोल्पा जिल्ला प्रहरी कार्यालय डोल्पामा पुर्याइयो। हजुर। स्थानान्तरण गरेर केही महिना त्यहाँ बस्नु, फलस्वरूप उहाँ पछिल्लो समय रिहाई हुनुभयो। हजुर। 8 लाख दरोडी तिरेर। तर उहाँको रिहाईको 2 दिन पूर्व नै, अगाडि रिहाई हुने नै भएको छैन, राष्ट्रिय क्रिस्चियन महासङ्घले प्रेस कन्फरेन्स गरेर यसको जस लिन खोज्यो भनेर सोसियल मिडियामा निकै आलोचना भयो। हजुर। महासङ्घको आलोचना भयो नि। ओके, थाहा भयो नि तपाईँले देख्नुभयो नि। तपाईँ भन्नुहुन्छ हामीले सतावटमा परेका परिवारलाई भेट्यौँ, हामीले काम गऱ्यौँ, पैरवी गऱ्यौँ भनेर भन्नुहुन्छ। हजुरले यसको जवाब दिनु पऱ्यो। मैले धेरै धन्यवाद प्रश्नको लागि। पास्टर केशव आचार्यलाई जब एरेस्ट गरियो पोखरामा, त्यसको तेस्रो दिन नै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले विज्ञप्ति निकालेछ। तपाईँहरू पत्रकारहरूलाई थाहा हुनुपर्ने कुरा कुमारजी तपाईँलाई, हामीले प्रेस विज्ञप्ति जारी गरौँ र महासङ्घले त्यसलाई तदारुका साथमा कसरी चाहिँ उहाँलाई रिहाई गराउने, कसरी यो केसलाई चाहिँ नि हेर्ने, निकायसँग भेट्ने जाने भन्ने कुरामा हामी लागिराख्यौँ। बिचमा केही कुराहरू अलिकति चाहिँ नि यो लकडाउनले गर्दाखेरि त्यहाँ पुग्न सकिएन पोखरा। तपाईँलाई थाहा छ लकडाउनमा त जाने अनुमति, आउने अनुमति छैन नि, गाह्रो भयो। तर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले बुधबार हुने प्रार्थनामा र हाम्रा विदेश स्थित जस्तो युरोपमा हाम्रो चाहिँ युरोपको चिफ डाक्टर डमर अधिकारी हुनुहुन्छ, त्यसै गरी अमेरिकाको प्रकाश मेगी गुरुङजी हुनुहुन्छ, पास्टर प्रकाश मेगी गुरुङ, त्यसै गरी चाहिँ तपाईँको एसियाको प्रमुख पास्टर राजु बराइली हुनुहुन्छ हङकङमा, त्यसै गरी अस्ट्रेलियाको मुना पाण्डे हुनुहुन्छ। हामीले उहाँहरू सबैसँग बसेर विचार विमर्श गरेर दिनरात प्रार्थनामा लागिरह्यौँ। यो मात्र होइन, हामीले हाम्रा चाहिँ नि अधिवक्ता बुद्ध घिसिङज्यूलाई पनि यो कुरोमा अहोरात्र खटायौँ। हामी लागि नै राख्यौँ र उहाँलाई पोखराबाट डोल्पा लगिने कुरोमा पनि हामीले धेरैवटा कुराहरू गरेका थियौँ। हाम्रो अध्यक्ष लगायत हाम्रो बुद्ध घिसिङज्यूले धेरै कुराहरू गर्नुभएको थियो। तर त्यहाँबाट उहाँलाई डोल्पा लगियो। डोल्पा लगिसकेपछि त्यहाँ पनि हाम्रो सरकार भइ नै राख्यो, उहाँसँग कुराकानी भइराख्यो। उहाँको परिवारले हाम्रो अध्यक्षज्यूलाई फोन गरिराख्नुभयो, कुराकानी भयो, धेरै कुराहरू भए। अब हाम्रो साथीहरू पनि त्यसमा काम गरिरहनु भएको छ, हामीले पनि त्यसमा काम गरिरहेछौँ। उहाँको रिहाई हुने कुरा भइसकेपछि हामीले प्रेस मार्फत, तपाईँहरू मार्फत हामीले त सार्वजनिक गर्यो। तर महासङ्घले गर्यो भन्ने कुरा तपाईँहरूले दिएको प्रेसमा कहीँ छैन। महासङ्घले अगाडि नै किन त्यस्तो पत्रकार सम्मेलन आयोजना गरेर उहाँको रिहाईको बारेमा धन्यवाद दिनुपर्ने? यत्रो चाहिँ नि संसारभरि भएका नेपालीहरूले पास्टर केशव आचार्यको रिहाईको दिनलाई पर्खिरहेका छन्। त्यो रिहाई भएको कुरालाई हामीले मान्छेहरूको माझमा जानकारी दिन नपाउनु, परमेश्वरलाई धन्यवाद दिन नपाउनु। तर यसमा पनि त काम गर्ने कालु मकै खाने भालु भने जस्तो भयो नि त। कस्तो काम गर्ने कालु मकै खाने भालु? काम गर्ने अरूले, तर महासङ्घले चाहिँ पत्रकार सम्मेलन आयोजना धन्यवादको कार्यक्रम गर्यो भनेर टिप्पणी आलोचना भयो नि सोसियल मिडियामा। तपाईँले हेर्नुभयो होला, मैले उहाँहरूको प्रतिनिधि प्रश्न यहाँलाई गर्दैछु। हेर्नुहोस् कुमारजी, यो ठिक कुरा हो। टिक्का टिप्पणी पनि अब यो काम गर्दै जाँदाखेरि टिक्का टिप्पणी भइ नै राख्छ। जस्तो यहाँले म आफै पनि लकडाउनमै एनसिएसका पदाधिकारीज्यूसँग पोखरामा पुगेँ। हजुर। पहिलोपटक लकडाउनकै अवस्थामा उहाँ पक्राउ पर्नुभएको केही दिन पछाडि। हजुर।
अनि यहाँले भन्नुभयो जान सक्ने अवस्था थिएन भन्नु हामीले गयौँ। अब तपाईँ पत्रकार हुनुहुन्थ्यो, तपाईँले पत्रकारको ज्याकेट लगाउनु भयो, पत्रकारलाई नेपालभरि जानको लागि छुट छ, हामी पत्रकार होइनौँ, महासङ्घका पदाधिकारी हौँ, हामीले जान पाएनौँ, यसमा हामी के गरौँ? तपाईँको जस्तै ज्याकेट हामीसँग भएको हामी पनि पुग्थ्यो पोखरा, कुरा त्यहाँ छ नि, होइन र? तर अब तपाईँहरूले हामीलाई कामै नगरिकन पत्रकार सम्मेलन गर्यो भने यस्तो ब्लेम लाउन पाउनुहुन्न। प्रार्थना गरेका छौँ, सहकार्य छ, कुराकानी भइरहेको छ। हामी एउटा मिडिया भइसके पछाडि एउटा भनौँ सबैको ब्यालेन्समा हो फ्याक्ट कुरा के हो भन्ने कुरा समुदायलाई हामीले देखाउनु र जानकारी गराउनु हाम्रो धर्म हो, मिडियाको एउटा एथिक्स पनि हो। यसकारण चाहिँ तपाईँहरूले पत्रकार सम्मेलन आयोजना गरिसके पछाडि क्रिस्चियन समुदायमा एउटा तहल्कै मचियो। अरे हामीले काम गर्ने, तपाईँहरूले पत्रकार सम्मेलन आयोजना गर्ने, यो हदर भएन, कस्तो चलाखीपूर्ण काम गर्नुभयो भनेर तपाईँले थाहा गर्नुभयो होला। उहाँ रिहाई भइसकेर पोखरेली क्रिस्चियन समुदायले पोखरामा केशव आचार्य रिहाई भइसके पछाडि उहाँहरूले धन्यवाद कार्यक्रमको आयोजना गर्दाखेरि म पनि त्यहाँ पुगेको थिएँ। एनसिएसका पदाधिकारीहरू त्यहाँ पुग्नु भएको थियो। तर त्यस पछाडि आइकन मात्रै केही दिन पछाडि मात्रै उहाँहरूले पत्रकार सम्मेलन आयोजना गरेर सार्वजनिक गर्नुभएको छ। ए कुमारजी, हामीले त संसारभरि भएका नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनी जसले प्रार्थना गरेका छन्, जसले सम्झिरहेका, तिनलाई हामीले जानकारी गरेका छौँ र परमेश्वरलाई धन्यवाद दिएका छौँ। त्योभन्दा बाहेक त केही गरेका छैनौँ नि। भनेपछि हामीले यही कुरामा पनि जस्तो 3 लाख रुपियाँ धरोटी डोल्पामा दिनुपर्ने थियो, हजुर, होइन, जिल्ला अदालत डोल्पालाई। हजुर हजुर। त्यो रुपियाँ त्यो धरोटी राख्दाखेरि चाहिँ हाम्रो वकिलले हामीले पठायौँ अरू उहाँले दिनुभयो भनेर पत्रकार सम्मेलन मार्फत तपाईँकै अध्यक्षले जानकारी गराउनु भयो। तर पछि यही कुरा एनसिएसलाई बुझ्दाखेरि होइन, हामी त भर्खर यो रुपियाँ हामी यहाँ काठमाडौँबाट पठाउँदैछौँ, हामीले पठायौँ, हामीसँग त्यो रसिद नै छ भनेर एनसिएसका पदाधिकारीले हामीलाई भन्दै हुनुहुन्थ्यो। अब रुपियाँ पैसाको बारेमा त मलाई त्यति धेरै जानकारी भएन। र अरू कुरा, पास्टर केशव आचार्यको सम्बन्धमा चाहिँ महासङ्घले कुनै प्रकारको रुपियाँ उठाएको पनि छैन कोहीसँग र कुनै प्रकारको रुपियाँ खर्च गरेको पनि छैन, मेरो जानकारी पनि छैन। मलाई बेसी त्यहाँ 3 लाख धरोटीमा महासङ्घको त्यति धेरै कुनै प्रकारको धरोटी हामीले कसैको लागि राखेको छैन। त्यसो भए राखेको छैन, प्रश्न हो, क्लियर कुरा हो। समन्वय गर्नु पैसा चाहिँ धरोटीको लागि जम्मा गर्ने बेला जम्मा गर्ने अथवा सङ्कलन गरेर रुपियाँ पैसामा हामी हात हाल्दैनौँ, गर्नु भएन, हामी हात हाल्दैनौँ। होइन, हाम्रो यो केसमा हात हाल्नु भएन होला, तर तपाईँहरूले यो अवसर पाउनु भएन भन्नु न। अवसर होइन, अवसर पाउनु भएन, योभन्दा पहिला त एनसिएसले गरिसकेको थियो। कुमारजी, चाहेको भए हामीले पैसा उठाउन सक्थ्यौँ नि केशव आचार्यको रिहाईको लागि। सुन्नुहोस्, हामीले सम्पूर्ण अवसर थियो नि, संसारभरिका मान्छेलाई, हाम्रा राजदूतहरूलाई चाहिँ के अरे शताब्दीहरूलाई हामीले पैसा उठाउनु पर्यो, छुटकाराको लागि धरोटी राख्नुपर्छ भने पैसा पठाउनु हुन्थ्यो नि, उहाँले पठाउनु हुन्थ्यो, किन पठाउनु भएन? त्यसो भए यही अवस्थामा चाहिँ महासङ्घले त्यसमा पैरवी मात्र गर्ने हो, समन्वय मात्र गर्ने हो, आर्थिक रूपमा सङ्कलन गरेर यस्तो अवस्थामा चाहिँ त्यस्तो लकडाउनकै अवस्थामा तपाईँलाई थाहा छ कस्तो अवस्थामा पक्राउ पर्नुभयो। उहाँलाई एउटा अपराधी छ र प्रहरीले पक्राउ गरेको घरमै त्यही पनि प्रार्थना गरेको कारण त्यो चाहिँ राज्यको अफवाह फैलायो भनेर त्यस पछाडि चाहिँ उनलाई फेरि 5,000 धरोटीमा रिहाई गरेर जिल्ला प्रहरी कार्यालय कास्कीबाट पुनः उहाँलाई पक्राउ गरिएको छ। मैले सुरुको समय भने त्यही कुराको लागि त क्रिस्चियनहरूको अस्तित्व, पहिचान र अधिकारको लागि महासङ्घ हो। अब हेर्नुहोस्, मैले यो प्रसङ्ग तपाईँसँग किन जोड्दैछु भने 5 लाख रुपियाँ धरोटी राखेर रिहाई हुने कुरा जब जिल्ला अदालत कास्कीले उहाँको फैसला गर्यो, त्यतिखेर उहाँसँग 5 लाख रुपियाँ थिएन। 2 लाख रुपियाँ लिएर उहाँको श्रीमती जानुभयो जिल्ला अदालतमा। तर 2 लाख सुनाइ हुँदाखेरि 5 लाख रुपियाँ धरोटी दिनुपर्छ भन्ने भयो, फैसला भयो। 2 लाख मात्र लिएर जाँदाखेरि पैसा थिएन, त्यतिखेर त उहाँलाई पैसाको आवश्यकता थियो नि, फेरि जेल बस्नु पर्यो। केही दिन पछाडि 5 लाख रुपियाँ जम्मा गरिसके पछाडि एनसिएसको पहलमा उहाँ चाहिँ धरोटीमा रिहाई हुनुभयो। तत्पश्चात जिल्ला अदालतकै परिसरबाट उहाँलाई पक्राउ गरेर फेरि जिल्ला अदालत के जिल्ला प्रहरी कार्यालय डोल्पामा उहाँलाई स्थानान्तरण गरियो, अड्डासार गरियो। त्यतिखेर त उहाँलाई पैसाको आवश्यकता थियो नि त, महासङ्घले किन पैसाको पहल गर्न सकेन? नम्बर 1 मा हामीलाई कुनै पनि पैसाको कुरा पनि महासङ्घले त्यो प्रयास गरेको भए त सायद यो जस पाउने अधिकार थियो महासङ्घलाई। हामीले केशव आचार्यज्यूलाई, पास्टर केशवलाई जेलबाट रिहाई गर्न सक्यौँ, महासङ्घले गरायो भन्ने कुरा तपाईँले कुनै पोइन्टमा देख्नु भएको छैन नि? तर छैन। पत्रकार सम्मेलन आयोजना गर्दाखेरि चाहिँ तपाईँले आयोजना गर्दाखेरि त्यसको मेसेज के भयो? हामीले कोसिस गरेको हो, हाम्रो कारणले गर्दा उहाँलाई धन्यवाद कार्यक्रमको तपाईँलाई अहिले पनि म त्यही भन्दैछु कि हामीले मानिसहरूलाई, नेपाली क्रिस्चियनहरूलाई, संसारमा भएका मानिसहरूलाई केशव आचार्य, पास्टर केशव आचार्यको रिहाई भयो, परमेश्वरलाई धन्यवाद, तपाईँहरू सबै प्रार्थना गरौँ, तपाईँलाई धन्यवाद मात्रै भनेका छौँ, तर बाँकी हामीले के पनि भनेको छैन त्यहाँ। भनेपछि यो प्रश्नलाई उठाउनु पर्ने कुरै छैन। हामीले के भनेको छौँ र हामीले गऱ्यौँ, अरूले गरेको होइन भनेको छ कहीँ? तर त्यसको मेसेज त अलि गलत
रूपमा प्रभाव भएन होइन, अब जुन संस्थाले जुन पक्षकारहरूले काम गरिराख्नु भएको थियो, म पनि आफै स्वयं त्यहाँ एज अ मिडिया पर्सनको रूपमा म त्यहाँ पुगेका थिएँ पोखरामा 2 पटक। तर हामीले गरेको काममा चाहिँ अरू कसैले जस लिन खोज्यो भनेर उहाँहरूको पनि त्यसरी लिइराख्नु, त्यसरी बुझिराखे मैले। त्यो उहाँहरूले भन्ने कुरा भन्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन। त्यसपछि कुनै पनि हालतले पत्रकार सम्मेलनको आयोजना गरेर तपाईँले 2 दिन अगाडि नै हतार गरेर पत्रकार सम्मेलनको आयोजना गरेर पास्टर केशव आचार्य रियाईको बारेमा जानकारी गराउनु, त्यसो भए तपाईँहरूको त्यो हतार होइन। तपाईँले जे गर्नुभयो हतार होइन नि। कोही मान्छे रियाई हुन्छ भने त्यसको रियाई भयो भन्नलाई के गाह्रो भयो त? तर उहाँ रियाई भइसक्नु भएको थिएन नि त। कसको? उहाँ चाहिँ 2 दिन पछाडि मात्रै रियाई हुनुभएको थियो। रियाई भइसके पछाडि मात्रै पत्रकार सम्मेलन आयोजना गरेर सार्वजनिक गर्नु, त्यो चाहिँ अलि मलाई यथार्थ कुरामा जान्दाखेरि पछिल्लो दिन सायद शनिबार परेको थियो र आइतबार मात्रै उहाँ निस्किनु भयो। किनभने शनिबार चाहिँ नेपाल सरकारको नियमअनुसार सबै कार्यालयहरू बन्द हुन्छ, ब्याङ्कहरू बन्द हुन्छ र आइतबार बाहिर आउनुभयो। आइतबार उहाँ त्यहाँबाट निस्किनु भयो। त्यो आफ्नो तर रियाई त उहाँ शुक्रबारै भइसक्नु भएको थियो नि। त त्यो जानकारी गराउँदा यहाँ कौन सा पहाड खसेर के चाहिँ अप्ठ्यारो भयो त भन्नुहोस् न? केही गाह्रो भयो त? भएन नि। यसमा सोच्ने कुरा हो। तपाईँले राम्रो काम गर्नुहुन्छ, मैले राम्रो काम गरेँ, गर्नुभयो भनेर भन्छु, सकिहाल्यो। यसमा ठुलो कोही छैन। यहाँले भन्नुभयो परिचयको क्रममा नेपाली क्रिस्चियन समुदायको अस्तित्व, पहिचान र अधिकारको लागि समर्पित एउटा क्रिस्चियन समुदायको संस्था महासङ्घ हो। अहिलेसम्म 2064 सालदेखि 2077 सालसम्म आइपुग्दासम्म हामी राष्ट्रिय क्रिस्चियन महासङ्घले कस्ता खालको उपलब्धि गर्यो क्रिस्चियनहरूको हक, अधिकार र पहिचानको लागि के गर्यो? धेरै धन्यवाद। बुँदागत रूपमा 1 2 3 4 5 6 मसँग तपाईँलाई म देखाइदिन्छु। हामीसँग यही छ, हेर्नुहोस्, देख्नुभयो? मैले तपाईँलाई देखाएँ यो कुरा। यहाँ चाहिँ तपाईँको 3 बुँदे र 6 बुँदे सहमति बताउँदैछु नि। यो पनि ठुलो कुरा हो। हामीले नेपाल सरकारसँग गरेको सहमतिमा के छ भने एउटा राष्ट्रिय क्रिस्चियन आयोग यो सरकारसँग आएको हामीले त्यो बेलाबाट नै। अर्को हामीले अर्को माग गरेको कुरा चाहिँ अहिले एउटा क्रिस्चियन बाबु अथवा आमा प्रभुमा सुते भने तिनलाई गाड्ने ठाउँ छैनको बारे तपाईँ जान्नुहुन्छ नि। विधि अनुसार चाहिँ समाधि गर्ने ठाउँ छैन, अहिले पनि छैन, कहीँ छैन नेपालमा। गाह्रो छ। तपाईँलाई विगत घटना मैले सम्झाइदिन्छु। दरबारघाटमा गाडेको लासलाई फेरि उखाल्दा फेरि आफ्नै जग्गामा लगेर गाड्नुपर्ने दिन आयो, होइन त? आयो कि आएन? कति गाह्रो छ। हामीले समाज यस्तोको माग गरेका छौँ, क्रिस्चियन आयोगको माग गरेका छौँ। नेपालका यत्र 12,500 चर्चहरू यतिकै छन्। कोही व्यक्तिको नाममा छ, कोही कहीँ छ, कोही कहीँ छ, कोही कहाँ छ, कोही संस्थाको नाममा छ। तिनीहरू चाहिँ एउटा दायराभित्र छैनन्। तिनलाई गुठीको मान्यताको निम्ति नेपाल सरकारसँग हाम्रो गुठीको मागको लागि पनि हामीले कुराकानी गरेका छौँ। अर्को, नेपाल सरकारले नेपालमा भएका 30 लाख क्रिस्चियनहरूलाई कुनै पनि वर्ष क्रिसमसको लागि कुनै प्रकारले बजेट छुट्याइदिएको छैन, अथवा तिनीहरूलाई क्रिसमसमा आफ्नो खुसियाली चाड मनाउनको लागि कुनै प्रकारको बिदा पनि कटौती भइसक्यो। क्रिसमस बिदा पनि पाउँदा कहिले तपाईँलाई थाहा छ, तपाईँ पत्रकारले जान्नुहुन्छ, तपाईँ मिडियाले जान्नुहुन्छ कि हामी बाबुआमाहरूले चर्चमा क्रिसमस मनाइरहँदाखेरि एकाडेमी हलमा हामी बोलिरहँदाखेरि हाम्रा बालबच्चाहरूले चाहिँ स्कुलमा कलेजमा गएर जान दिनुपर्ने दिनहरू पनि हामीले देखेका छौँ। त्यो भइ नै रहेको छ। त्यसले गर्दाखेरि हामीले त्यो प्रकारको कुरा पनि राखेका छौँ। त्यसपछि तपाईँलाई अर्को कुरा म बताउँछु कुमारजी, आज इम्पोर्टेन्ट कुरा हेर्नुहोस्। तल क्रिस्चियन महासङ्घको 2068-18 भएको सहमति तत्काल कार्यान्वयन गराउनको लागि हामी नेपाल सरकारलाई अहिले पनि दबाब दिइरहेका छौँ। अहिले पनि त्यो काम हामी लागिरहेका छौँ र हामीलाई आशा छ हामी एक दिन हाम्रो यो सुनवाई हुनेछ, अथवा यो सुनवाई हुनेछ, यो कार्यान्वयन हुनेछ, यो सहमति कार्यान्वयन हुनेछ भन्ने विश्वासको साथ महासङ्घ लागि नै रहेको छ। म महासङ्घका हरेक कार्यक्रममा हजुर यही सहमति हुँदाखेरि पनि म बारम्बार मन्त्रालयमा पुगेको छु रिपोर्टिङको क्रममा। हजुर सुरुदेखि अहिलेसम्म 64 सालको कुरा गर्नुभयो, 64 सालदेखि अहिलेसम्मको महासङ्घको प्राय एक्टिभिटिज मलाई थाहा छ। हजुर मैले चाहिँ त्यो रिपोर्टिङ गरेको छु कतिपय अवस्थामा चाहिँ। तपाईँहरू जहिले पनि यो 3 बुँदे 6 बुँदे सहमति लिएर मात्र, एक कागजको खोस्टो लिएर मात्र जहिले पनि हामीले यो गर्यौँ भनेर तपाईँले उपलब्धि देखाउनुहुन्छ। तर कार्यान्वयन सहमति भयो, कार्यान्वयन खोइ त। 70 सालमा सरकारसँग भएको सहमति हो यो चाहिँ एउटा उल्लेख्य प्रशंसनीय कुरा हो, यसमा कुनै प्रश्न छैन। यही सहमति चाहिँ अन्य कुनै सङ्गठनले सरकारसँग गर्न सकेका छैन। कुमारजी तपाईँले एउटा कुरा बताएँ मैले, तर कार्यान्वयन भएन नि त अहिले। तपाईँले एउटा कुरा बताएँ मैले, तपाईँले एउटा जग्गा पास गर्नुभयो, तपाईँको हातमा के आयो? लाल पूर्जा आयो। तपाईँले त्यो जग्गा हकभोग गर्न पाउनु भएको छैन।
भने तपाईँसँग हुने कुरा के हो त? सहमतिको कागज त्यो लालपुर जायो नि त, लालपुर जाऊ कि होइन? तर यो लाभ भइसके पछाडि चाहिँ मैले त्यो जग्गालाई भोगचलन गर्न पाउने अधिकार छ नि त। यस, त्यही भोग यहाँ भएन नि त। त्यही त अब हामी लागिरहेछौँ नि, त्यही भोगचलन गर्नको लागि। 70, 71, 72, 73, 74, 75, 76, 77 करिबन 10 वर्ष हुन थाल्यो। कहिले काहीँ प्रार्थनाको उत्तर आउनको लागि टाइम लाग्छ कुमारजी। हामी कुर्दैछौँ, हाम्रो परमेश्वरसँग हामी प्रार्थना गरिरहेका छौँ, प्रभु हाम्रो सहमति कार्यान्वयन होस्। प्रार्थनाको साथसाथै नेपाल सरकारलाई घचघचाइरहेका छौँ, भनिरहेका छौँ, हाम्रो सहमतिलाई तपाईँले कार्यान्वयन गर्नुहोस्। कहिलेकाहीँ यस्तो लाग्दैन यो करिबन 10-15 वर्ष भइसक्यो सहमति अथवा 3 बुँदे 6 बुँदे भन्दा क्रिस्चियन समुदायका चर्चका अगुवाहरू सर्वसाधारण सदस्यहरू आतंकित भइसके कि आतंकित भइसके। त्यस्तो आतंकित शब्द प्रयोग गर्दैछु म अहिले। त्यस्तो किन अहिलेसम्म तपाईँहरूले यो 3 बुँदे 6 बुँदे मात्र भनिराख्नु भएको छ, उनीहरूलाई कार्यान्वयन भएको छैन। उनीहरूले त्यो कार्यान्वयन भएको छैन। राजनीति गरे जस्तो लाग्दैन कहिलेकाहीँ तपाईँ? होइन, राजनीतिक होइन। हामीले क्रिस्चियनको नाममा नेपालमा राष्ट्रिय क्रिस्चियन महासङ्घले अथवा कुनै सङ्गठनले क्रिस्चियनहरूको नाममा त्यो राजनीति गरे, हामीले राजनीति धेरै गर्यो भन्ने लाग्दैन कहिलेकाहीँ? नेपाल देशमा भएका क्रिस्चियन विश्वासी दाजुभाइ दिदीबहिनीहरू यो 3 बुँदे 6 बुँदे सुन्दाखेरि दिक्क हुन सक्छन्, तर आतंकित हुन सक्दैनन्। किनभने नेपाली क्रिस्चियनहरू स्वाभिमानी क्रिस्चियनहरू हुन्। उनीहरूले प्रार्थना गर्न जानेको छ, मुख खोलेर आफ्नो ईश्वरपट्टि फर्केर प्रार्थना गर्न जानेको छ, तर उनीहरू लडाइँ गर्दैनन्। हामी लडाइँ गर्दैनौँ, तर हामीलाई विश्वास छ महासङ्घको यो सहमति एक दिन पक्का पनि कार्यान्वयन हुन्छ र हामी यसलाई कार्यान्वयन गराएर छोड्छौँ। यो महासङ्घको अठोट पनि हो। तर अहिले यो पछिल्लो समय महासङ्घले यो सहमति 3 बुँदे र 6 बुँदे जुन सहमति भएको छ सरकारसँग, यसको लागि पहल गरेको त हामीले कहीँ सुनेका छैनौँ अहिलेसम्म। हामी गरिरहेछौँ नि, भित्रमा गरिराख्नु भएको छ। गरिरहेछौँ नि हामीले। अब कुरा यति हो कि हामीले अब यो सहमति कार्यान्वयन हुने दिन पत्रकार सम्मेलन गर्नु पर्यो भने फेरि तपाईँहरू त्यही हामीसँग हुनुहुन्छ। होइन, पत्रकार सम्मेलन गर्ने कुरामा त महासङ्घ निकै अगाडि छ, त्यसमा कुनै प्रश्न छैन। हामीलाई धेरै पटक धेरै समयमा न्युज फिड दिने समाचारको खुराक चाहिँ तपाईँहरूले दिइराख्नु भएको छ। हजुर। होइन, पत्रकार यो क्रिस्चियन समुदायमा पहिलोपटक म यो खुलेर तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। हजुर। तपाईँहरूले पहिलोपटक नै यो प्रेस कन्फरेन्सको कन्सेप्ट ल्याउनु भयो। हजुर। होइन, कुनै पनि कार्यक्रम हुँदाखेरि यस्ता कुनै घटनाहरू घट्दाखेरि अथवा कुनै असल काम हुँदाखेरि तपाईँले प्रेस कन्फरेन्स गरेर प्रेस मिट गरेर सार्वजनिक गर्ने, आफ्ना विचारहरू व्यक्त गर्ने, क्रिसमसको समयमा, इस्टरको समयमा राष्ट्रिय स्तरका नेताहरूलाई ल्याएर कार्यक्रम आयोजना गर्ने गरिराख्नु भएको छ। यसमा कुनै प्रश्न छैन। पत्रकार सम्मेलन गर्नमा तपाईँहरू अग्रसर हुनुहुन्छ, अगाडि हुनुहुन्छ। धेरै धन्यवाद त्यसको लागि। यसको चाहिँ यसको कति त्यसले चाहिँ यो कति पावरफुल छ भन्ने कुरा हजुर तपाईँलाई राम्रो थाहा छ भनेको महासङ्घलाई राम्रो थाहा छ यो कुरा। कुमारजी एउटा कुरा तपाईँलाई बताउँछु म, जसले गर्छ नि, जसले काम गरिरहेको हुन्छ नि, उसलाई बडो आत्मविश्वास हुन्छ कि मैले राम्रो काम गरिरहेको छु। हामीले आजसम्म काम गरिरहेछौँ, त्यस कारण हामीले गरेका कामलाई हाम्रो समुदायलाई बताउनको लागि तपाईँहरू मार्फत बताउने हो। हामीले अरू मार्फत गरेर बताउन सक्दैनौँ, अथवा मण्डलीमा हामी हिँडेर गएर बताउन सक्दैनौँ। तपाईँहरूले यो मार्फत एकदमै सबै मान्छेका 3 बुँदे 6 बुँदे सहमतिलाई, 40 दिने रिले अनसनलाई, विभिन्न कुराहरूलाई हामीले गरेर जति पनि महासङ्घको काम त्यसलाई अगाडि बढाइदिनु भएको छ, त्यसको लागि हामी तपाईँ मिडियालाई एकदम महासङ्घ हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरै धन्यवाद। यही सन्दर्भमा अघि अलि पछाडि जानु पर्थ्यो। हजुर, अघि नै सोध्नु पर्थ्यो प्रश्न। भन्नुहोस्। त्यसो भए पास्टर केशवको रिहाईको विषयमा हजुर एनसिएस नेपालले, हजुर, नेपाल ख्रिस्टी समाज अथवा एनसिएस नेपालले उल्लेख्य भूमिका खेल्यो, जुन भूमिका चाहिँ हामीले खेल्न सकेनौँ। अब बाहिर कुनै तहहरूले राष्ट्रिय क्रिस्चियन महासङ्घले पनि सहयोग पुर्यायो भनेर भन्न सक्नुहुन्छ तपाईँ? यहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घले पनि अनि तपाईँले नाम लिएका केही संस्थाहरूले पनि, एनसिएस नेपाल भन्नुहोस् न, र सबैले, र नेपालमा भएका मण्डलीका पास्टर गुरुबाहरूले, धर्मगुरुहरूले, विश्वासी दाजुभाइ सबैको भूमिका उत्तिकै छ। म आफै पनि गएको छु नि त, दुई पटक म पोखरामा पुगेको छु त्यतिकै छ लकडाउनको अवस्थामा। हजुर। एनसिएसले के गर्यो भन्ने कुरा मलाई थाहा छ नि त। हजुर। पैसा सङ्कलन गर्दाखेरि कति परिश्रम गर्यो। हजुर। म आफैले पनि अन्य देशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट कति सङ्कलन गरेँ भन्ने कुरा एनसिएसलाई राम्रो थाहा छ, मलाई पनि थाहा छ। हजुर। तपाईँहरूले किन यो जस चाहिँ एनसिएसलाई महासङ्घले के गर्यो भन्ने कुरा तपाईँलाई पनि थाहा छ नि। महासङ्घले गरेँ, मैले गरे भनेको नगरेको महासङ्घले के गर्यो भनेको तपाईँलाई थाहा छ नि। तर देखिने प्रकारले चाहिँ जुन उल्लेख्य रूपमा काम गर्यो नि एनसिएसले, त्यति त महासङ्घले गरेन नि त यो विषयमा। अब त्यो तपाईँले भन्ने कुरा त्यो हो। एनसिएसले यसको जस लिनुपर्छ कि पर्दैन? हुन त यहाँ जसको लागि होइन, एनसिएस आफैले पनि भनिराखेको छ हामीले जस लिनुको लागि यो काम गरेको होइन। म चाहिँ एनसिएसको मुखपत्र भएर यहाँहरूसम्म अहिले यो अन्तर्वार्ता गरिराखेको छैन। म जहिले पनि सबैको पक्षमा, ट्रुथको पक्षमा पक्का लाग्ने व्यक्ति हो। पक्का।
त्यसकारण चाहिँ कहिलेकाहीँ मलाई महासङ्घको ट्याग लगाएर पनि एनसीएसले हेरेको देखिन्छ योभन्दा पहिला त्यस्तो हुँदैन होइन। अहिले चाहिँ मैले एनसीएसले गरेको राम्रो कुरालाई त हामीले प्रशंसा गरिदिनु पर्यो नि। यो सबै कुराको श्रेय चाहिँ यो सबै कुराको श्रेय कसैले पनि जाँदैन, हाम्रा परमेश्वरलाई जान्छ। त्यसमा कुनै प्रश्न छैन, बस त्यसमा कुनै पनि त्यही नै हो, छैन। हामीले भन्ने त्यही नै हो। त्यसमा कुनै प्रश्न छैन, सबैलाई जगजाएर भएको कुरा हामीले भन्ने त्यही नै हो। एनसीएसले उल्लेख्य रूपमा पर्दा पछाडिबाट जुन काम गर्यो नि त्यो चाहिँ महासङ्घले गरेन। सबै दाजुभाइ दिदीबहिनीले उल्लेख्य रूपमा काम गरेका छन्। यसमा एकजनाको मात्र नाम जोड्नु पर्ने काम के पनि छैन। यसमा सबैले राम्रो काम गरेका छन्। पत्रकारहरूको पनि भूमिका त्यतिकै छ। महासङ्घको प्रवक्ता पनि हुनुहुन्छ, उपमहासचिव समिति हुनुहुन्छ, एनसीएसको नाम लिन यति कठिन किन भइराखेको छ? कठिन केही पनि भएको छैन। म महासङ्घको प्रवक्ता एकचोटि भनिदिनुहोस्, सुन्नुहोस् न, एनसीएस नेपालले यो विषयमा चाहिँ उल्लेख्य काम सुन्नुहोस्, महासङ्घको प्रवक्ता भएको हैसियतले मैले कुनै पनि सङ्घ संस्थाको नाम लिइरहँदाखेरि त्यति राम्रो देखिँदैन। महासङ्घको प्रवक्ताले नै भन्ने कुरा हो, प्रवक्ताले भन्नु पर्यो नि। अर्को कुरा सुन्नुहोस्, हाम्रो दाजुभाइहरूसँग जो संस्थाको तपाईँले नाम लिइरहनु भएको छ उहाँहरूसँग मेरो हिजो पनि हामी एउटै ठाउँमा बसेर एउटै पुलपिटमा बसेर पोडियममा बसेर हामीले बोलेका छौँ, सेवा गर्नुभएको हो, सेवा गरेका छौँ, सँगै बसेर खाना खाएका छौँ। आजको दिन तपाईँको इन्टरभ्यूमा आउनुभन्दा एकछिन अगाडि पनि हामी उहाँहरूसँग सँगै बसेर खाना खाएका छौँ। कुनै प्रकारको समस्या छैन। त्यो त भन्ने कुरा भयो तपाईँहरूको, अहिलेसम्म मैले देखेको कुरा भन्ने कुरा भयो। हजुर, तर भित्र व्यवहारमा चाहिँ फरक छ, केही फरक छ। तपाईँहरू अहिले पनि कुनै राष्ट्रिय एजेन्डाको विषयमा चाहिँ राष्ट्रिय सवालमा एक हुन सक्नु भएको छैन। हामी सबै एकै छौँ नि। एनसीएस र एनसीएफ एक भइसक्यो। हजुर, तपाईँलाई थाहा छ नि उहाँहरूले कति, मलाई लाग्छ 8 कि 12 बुँदे सहमति गरेर उहाँहरू अगाडि बढिरहेको छ। तर एफएनसीएन चाहिँ अहिले पनि राष्ट्रिय मुद्दामा क्रिस्चियनहरूको साझा सवालमा एकीकृत भएर अगाडि जान सकिरहेको छ। हजुरहरू बिचमा चाहिँ तपाईँहरू मिल्नै सक्नु भएको छैन अहिलेसम्म। कुमार सरलाई म एउटा कुरा यो प्रश्न पनि एनसीएसका पदाधिकारीहरूले ठिक छ, मैले यसको जवाब दिएँ हजुरलाई, जवाब दिएँ। तपाईँले सुन्नुहोस्, एक हुनु भनेको सबै एकै ठाउँमा गएर विलय हुनु भनेको होइन। होइन, मैले पनि त्यो भन्न खोजेँ। सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, विलय हुनु भनेको होइन। उहाँहरू गएर विलय हुनुभयो अथवा मिल्नुभयो अथवा सबै 10 बुँदे सहमति भयो, 15 बुँदे सहमति, त्यो आफ्नो ठाउँमा छ। हरेकले जो जहाँ छ आफ्नै ठाउँमा बसेर एकले अर्कोको कामलाई स्वीकार गर्नु, इज्जत गर्नु। राष्ट्रिय क्रिस्चियन महासङ्घले आज 13 वर्षदेखि प्रज्ञा भवनमा कार्यक्रम गरिरहेको छ क्रिसमसको। नेपाल सरकारका वरिष्ठ व्यक्तिहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घले गरिरहेको छ। यो राष्ट्रिय क्रिस्चियन महासङ्घको पेवा अरूले गर्नुहुन्न भन्न खोजेको, पेवा भन्न खोजेको पनि होइन। फेरि राष्ट्रिय क्रिस्चियन महासङ्घले गरेको कार्यक्रम हामी सबैको कार्यक्रम हो। अरू दाजुभाइले चर्चमा गरेको कार्यक्रम पनि राष्ट्रिय क्रिस्चियन महासङ्घकै कार्यक्रम हो। महासङ्घको कार्यक्रमलाई अरू दाजुभाइहरूले हाम्रो हो भनेर भन्न सक्नु छैन। म सक्दैछु, त्यो चाहिँ भन्न सक्ने वातावरण सृजना कसैले तपाईँलाई सोद्धाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घले एकाडेमी गरेको हलमा गरेको कार्यक्रम हाम्रो क्रिसमस कार्यक्रम होइन भनेर भन्छ, तपाईँले भनेछ सक्छ भन्न? होइन, त्यो बाहिरी रूपमा नभने तापनि भन्नु पर्यो नि बाहिरी रूपमा हो नि त्यो कार्यक्रम त। राष्ट्रिय क्रिस्चियन एफएनसीएलले एकाडेमी हलमा गरेको क्रिसमस कार्यक्रम चाहिँ हाम्रो कार्यक्रम होइन, हामीले अन्त्य गरेको कार्यक्रम हाम्रो हो भनेर भन्न सक्छ कसैले? त्यो त भन्न सक्नु भएको। यसकारण हाम्रो चाहिँ भावना के छ भने हरेक नेपाली मण्डलीमा त्यसो भए सहभागी किन हुँदैन नि एनसीएसका पदाधिकारीहरू, एनसीएफका पदाधिकारीहरू त्यहाँ त्यति ठुलो कार्यक्रम तपाईँहरू गर्नु, सहभागी नेसनल टेलिभिजनबाट राष्ट्रिय प्रसारण। बताउँछु तपाईँलाई मैले, पास्टर गुरुबाहरू कतिपटक आफ्नो चर्चै कार्यक्रममा व्यस्त हुनुहुन्छ धेरैजना, तर त्यही मण्डलीबाट केही व्यक्तिहरू त्यहाँ चाहिँ एनसीएसका कुनै पनि पदाधिकारीहरू त्यहाँ चाहिँ उपस्थिति भएर उहाँहरू त्यहाँ सहभागी भएको त्यो देखिन्न। अब त्यो तपाईँले देख्नु भयो, त्यो 2500 भेटमा त कसरी देख्नु, बिचमा को काका बस्छन् होइन, त्यहाँ गएर अब उहाँहरू पास्टर गुरुबाहरू आइपुग्नु भएको छैन भने तर उहाँहरूसँग हाम्रो कुराकानी भइ नै रहेको हुन्छ, त्यो समस्या केही पनि छैन कि। तर साँच्चै यो कुरा गरिरहँदाखेरि चाहिँ तपाईँहरू एक जस्तो एनसीएस र एनसीएफ नेपाल कुनै न कुनै चरणमा आएर उहाँहरू एकीकरण भएर भनेको साझा एजेन्डामा एक भएर अगाडि बढिराख्नु भएको छ। केही बुँदे सहमति पनि उहाँहरूको बिचमा भएको छ। तर उहाँहरूले गरे जस्तो एनसीएस र एफएनसीएन अथवा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल चाहिँ क्रिस्चियन समुदायका राष्ट्रिय सवालहरूमा एक भएर हामी अगाडि बढ्यौँ। अब हामी एक भयौँ है, संस्थागत रूपमा आफ्नो काम छ, आफ्नो मिसन छ, त्यसमा कुनै प्रश्न छैन। त्यसरी पनि एक हुनुहोस्, सैद्धान्तिक रूपमा एक हुनुहोस् भन्न खोजे आएनौँ, तर कार्यगत रूपमा चाहिँ एक भएर अगाडि जान सकिन्छ भन्ने हाम्रो प्रश्न हो। त्यो कहिले आउँछ त्यो दिन? कहिले तपाईँहरूसँग यो प्रश्न गर्न पाइएला? वाह धन्यवाद तपाईँहरूलाई भनेर हामीले सामूहिक रूपमा तपाईँहरूलाई आयोजना गरेको पत्रकार सम्मेलनमा हामी सहभागी भएर तपाईँलाई हामीले बधाई र धन्यवाद दिउँला। त्यो चाहिँ अब त्यो समय यो चाहिँ यो समयको यो घडीको प्रतीक्षा आज नेपाली भाषी नेपालमा भएका नेपाली चर्चहरूले मात्र होइन, प्रवासमा भएका नेपाली भाषी चर्चहरूलाई पनि ठुलो चिन्ता छ। केही समय अगाडि जापानका त्यहाँ स्थित जापान
इसाई एकता सङ्गति समथिङ त्यो थियो, त्यसका अध्यक्ष आउनुभएको थियो काठमाडौँमा। उहाँले डेलिगेसन ल्याएर आउनुभयो, एनसिएसलाई बुझाउनु भयो, एनसिएफलाई बुझाउनु भयो, एफएनसिएनलाई बुझाउनु भयो, तपाईँहरू एक हुनुहोस्, एक भएर अगाडि जानुहोस्, हाम्रो भोइस कमन भोइस लिएर अगाडि जानुहोस्, राष्ट्रलाई एउटा राम्रो सन्देश दिनुहोस् भनेर उहाँहरूले लिखित रूपमा तपाईँहरूलाई डेलिगेसन दिनुभएको छ। ओके, कहिले हुन्छ एक भइरहेको त हाम्रो मात्र होइन, भइरहेको छ। क्रिस्चियनहरूको नेपालमा होइन। नेपाली क्रिस्चियनहरूको मात्र होइन, प्रवासमा भएका नेपाली भाषी क्रिस्चियनहरूको पनि त्यतिकै चिन्ता छ यो विषयमा। अब तपाईँले भनेअनुसार कुरा भइ नै रहेको छ। अहिले हामी सबै सहमतिमै छौँ, असहमतिमा कोही पनि छैनौँ। हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संस्थाका दाजुभाइहरू, हाम्रा पास्टर गुरुबाहरू, हामीहरू सहमति र असहमति त देखियो नि त, सँगै छौँ, सँगै छौँ। पास्टर केशवकै तर तपाईँले केसमा एउटा देखियो। पास्टर केशवको कुरा पनि हामी सबैजना सहमतिमै छौँ, समस्या केही पनि छैन। तर तपाईँले बुझ्नुपर्ने कुरा सबै कुराको समय छ। टाइम सायद भोलि बिहान होला अथवा आज बेलुका होला त्यसपछि आशा गरौँ। अथवा दिउँसो होला। परमेश्वरले सबै कुरा आफ्नो समयमा ठिक गर्दै लैजानुहुन्छ र हामी कोही पनि क्रिस्चियनहरू एक अर्कादेखि अलग छैनौँ। हाम्रो एक परमेश्वर हुनुहुन्छ र हामी होइन त्यसमा मेरो कुनै पनि प्रश्न छैन, त्यसमा सबैलाई थाहा छ, सबैलाई राम्रोसँग थाहा छ। हामी एउटै परमेश्वरमा विश्वास गर्छौँ, पिता पुत्र पवित्र आत्मा हो। हामीले जाने बाटो एउटै हो, अन्ततः हो एउटै परमेश्वरमा विश्वास गर्छौँ। हाम्रो विश्वास पनि त्यही हो, तर हाम्रा शैलीहरू फरक छन्। हामी विभिन्न, कोही कुनै चर्चको होला, कुनै एउटा सम्प्रदायको होला, कोही अर्को सम्प्रदायको होला, तर नेपालमा भएका अधिकांश सम्प्रदायका 100% क्रिस्चियनहरूले त्यही भनिराखेका छन् कि एक भएर अगाडि बढ्नु पर्यो, साझा एजेन्डामा एक भएर अगाडि जानुहोस्, एउटा कमन भोइस लिएर राष्ट्रलाई एउटा राम्रो सन्देश दिनुहोस् भनेर भनिराखेका छन् यी चर्चका सदस्यहरू। हामी एकै भएर गइरहेछौँ नि, बेमेलका कुरै छैन, सबै मेलका कुरा छन्, सब मिलापमै गइरहेछौँ। होइन भन्न त एक भनिराख्नु भएको छ तपाईँहरूले होइन, तर व्यवहारमा देखिँदैन नि त्यो। ल ठिक छ, अब त्यसो भए कहिले आउँछ त्यो समय तपाईँहरू एक भएर एकै स्थानमा एउटै टेबलमा बसेर सबैलाई धन्यवाद दिएको, हामीले प्रश्न गरेको? अब हामी आज पनि एउटै टेबलमा बसेर आएको हौँ, एकछिन अगाडि एउटै टेबलमा बस्नुभयो, तर तपाईँहरू मनमा चाहिँ एउटै हुनुभएको छैन। एउटै टेबलमा बसे पनि काम त आफै पनि छ नि त, महासङ्घको आफ्नै काम छ, अरू दाजुभाइको आफ्नै काम छ, उसको आफ्नै काम छ भनेपछि तपाईँहरू एकीकृत हुन सक्नुहुन्न नि? त्यसो भए छौँ नि, हामी सबै सँगै छौँ, हामी दाजुभाइहरू सबै एकै ठाउँमा छौँ, एउटै टेबलमा छौँ, के समस्या छ? होइन, साझा एजेन्डामा कहिले एक भएर अगाडि बढ्ने? साझा एजेन्डामा अब हामी त सबै एक भएर बढिरहेका छौँ। हाम्रो महासङ्घका व्यक्तित्वहरू हामीहरू जहिले पनि एउटा भएर अगाडि बढिरहेका छौँ। महासङ्घका व्यक्तित्वहरू त महासङ्घ त एक भएर बढिरहेको छ, त्यसमा कुनै उहाँसँग हामीले सहकार्य गरिरहेका छौँ। यो 3 बजे र 6 बजे एनसिएफसँग कहिले सहकार्य गर्ने तपाईँ? अब यहाँ चाहिँ नि कहिले जाने? सहकार्य भइरहेछ हाम्रो उहाँहरूसँग, नराम्रो के छ र? होइन, नराम्रो छ भन्न नखोजे होइन, तर तपाईँहरू सहकार्य गर्न सक्नु भएको छैन? सहकार्य छ, आज पनि हाम्रो सहकार्य भयो। आज तपाईँहरूले आज कुनै विषयमा मिटिङ गर्नुभयो, हजुर, तर अन्ततः तपाईँहरू यही छ एउटा कुरा, यदि हामी त्यो मिटिङमा तिनै परिवार हुँदैन थियौँ भने त्यहाँ सहकार्य हुँदैन थियो। एउटै टेबलमा हामी तिनै परिवार बसेका कारणले त्यसलाई सहकार्य मान्नुपर्छ। त्यसो भए यो बुझौँ, त्यसो भए तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। हजुर, नेपाली क्रिस्चियन समुदायलाई अपेक्षा गरेको, लामो समयदेखि अपेक्षा गरेको र प्रार्थना गरेको विषय परमेश्वरले सुनवाई गर्दै हुनुहुन्छ। हजुर, हामीले पनि यसरी तपाईँहरू बिचमा किन अनेकता भनेर प्रश्न गर्न नपाऊँ? त्यो हामीले सकारात्मक प्रश्न गर्न पाऊँ। पक्का हो। हाम्रो सोच चाहिँ कुमारबाबु, अन्तमा हामी सबैको सोच राम्रो हुनुपर्छ र हामीले एउटा तलको मण्डलीको तलको सानो भाइदेखि लिएर मण्डलीको ठुलो बुजुर्गसम्मलाई त्यतिकै माया गर्नु पर्यो। नेपाली भाषी मण्डली दाजुभाइ दिदीबहिनीलाई हामीले आफ्नै दाजुभाइ दिदीबहिनी सम्झिन्छौँ र हरेकको लागि माया गर्दै, प्रेम गर्दै, प्रार्थना गर्दै अगाडि बढ्ने हो। महासङ्घको कुरामा लागिरहेको छ। पास्टर केशवको रिहाइका सम्बन्धमा एनसिएस नेपालले र एनसिएफ नेपालले संयुक्त रूपमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेको काठमाडौँमा। हजुर, म पनि त्यहाँ उपस्थित थिएँ। हजुर, म त्यहाँ सहभागी थिएँ र त्यहाँ बोल्ने क्रममा हजुर एकजना एनसिएसकै एउटा क्रिस्चियन समुदायका दिग्गज व्यक्तिले के भन्नुभएको थियो भने अब कित्ता काट हुने समय आयो। हजुर, कालो र सेतो छुट्टिने समय आयो। हजुर, अब समुदायले पहिचान गर्नुपर्छ के कुन चाहिँ कालो कुन चाहिँ सेतो भनेर एउटा साङ्केतिक रूपमा अथवा मेटाफोरिकल ल्याङ्ग्वेज उहाँले प्रयोग गर्नुभएको थियो। त्यस्तो भए हो एनसिएफ नेपाल, उहाँले किता काट, एनसिएस नेपाल, उहाँले किता एफएनसिएल बीचमा केही त्यस्तो छ किता काट हुनुपर्छ? केही पनि छैन। उहाँले किता काट भन्ने जुन कुरा शब्द प्रयोग गर्नुभयो नि, त्यो किता काटको डिफेन्समा महासङ्घले केही बोलेको तपाईँ कहीँ देख्नु भएको छ? छैन। छैन।
तर उहाँले किताकाट महासङ्घलाई भनेको भन्ने पनि छैन नि त फेरि। ए बाबा, यो 30 लाख क्रिस्चियनहरूको बिचमा सबैको एउटै सोच हुँदैन नि कुमार सर। एउटै सोच हुन्छ त? विभिन्न मान्छेको आफ्नै सोच हुन्छ, आफ्नै विचार हुन्छ। उहाँलाई केही विचार लाग्यो होला भनिदिनु भयो, त्यो त्यस्तै हो। प्रश्न एउटा जायज प्रश्न के हो भने एउटै परमेश्वरलाई हामी विश्वास गर्छौँ, अन्तत हामी जाने बाटो एउटै छ सबैजना। तर किन हामी संसारमा यो पदको लागि, कुर्सीको लागि, होइन, आफ्नो नेम र फेमको लागि किन हामी यो अनेकता आजको मिटिङमा मैले त्यही भनेको थिएँ। आजको मिटिङमा मैले त्यही भनेको थिएँ। हामी कसैले पनि हामीले गऱ्यौँ भनेर जस लिनु भन्दा पनि हामी कसरी मिलेर गर्न सकिन्छ, हामीले कसरी एउटा समस्यालाई समाधान गर्नु पर्छ त्यसपट्टि लागौँ। र उहाँले गर्नुभएको अथवा मैले गरेको भन्ने कुरालाई छोडेर हामी चाहिँ सबै सँगै मिलेर गर्नु चाहिँ सबैभन्दा राम्रो हुन्छ। किनभने अब अन्त मैले सकेँ 5.5 फिटको बाकसमा मानिसलाई मृत्युपछि हालिन्छ र उसलाई दफनाइन्छ। उसले गरेका राम्रा कुराहरू हाम्रो माझमा छुट्छन् र उसले गरेका खराब कुराहरू पनि हाम्रै माझमा छुट्छन्। भोलि हामीले हाम्रो परमेश्वरको घरमा फर्किने बेलामा हामीलाई आउने पुस्ताले ओहो कस्तो राम्रो काम गरेर हाम्रा अगाडिका पुस्ताले गए भन्न बाटो पाओस्। उनीहरूले हामीलाई हामी परमेश्वर कहाँ गइसकेपछि पनि धन्यवाद दिउँ, हाम्रो चर्चा होस् भन्ने चाहन्छु। त्यसकारण म चाहन्छु हामीले गर्ने कुराहरूमा राम्रै रोपौँ, राम्रै फलाउँ, सबैलाई असल होस्। अनि यो महासङ्घको भावी योजनाहरू के छन्? महासङ्घको भावी योजना मैले तपाईँलाई अघि बताइसकेँ। यो कुरो महासङ्घको भावी योजना 3 बुँदे र 6 बुँदे सहमतिलाई कार्यान्वयन गराउने, अनि त्यो भदौ 4 मा आएको जुन आचार संहिता छ नि, एउटा दफा छ, त्यो दफालाई संविधानमा संशोधन गराउने, अपराध संहितालाई संविधानमा संशोधन गराउनेपट्टि हामी लागिरहेछौँ। र यी सबै कुराहरूलाई कार्यान्वयन गराउने, त्यसलाई संशोधन गराउने, नेपाली मुलुकमा रहेका सबै मण्डलीहरूलाई तटस्थ उनीहरू गुठीको दायरामा रहने, सम्पत्ति सुरक्षित रहने, पास्टर अगस्त सुरक्षित रहने, विश्वासी सुरक्षित रहने र आफ्नो हक अधिकारलाई कुण्ठित हुनबाट बचाउने र यो सरकारसँग आफ्नो हक अधिकार लिने कुरामा हामी राष्ट्रिय क्रिस्चियन महासङ्घका केही पदाधिकारीहरूले केही वर्ष अगाडि करिबन 2 दर्जन जति पदाधिकारीहरूले छोड्नुभयो। नेतृत्वमाथि प्रश्न खडा गरेर उहाँहरूले यो कारणले हामी छोड्यौँ भनेर उहाँहरूले छोड्नुभयो। तत्पश्चात चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ बलियो भएर अगाडि गइराखेको छ कि कमजोर महसुस गरिराखेको छ? अब यसको एकदमै छोटो र तार्किक र सही उत्तर दिन्छु म तपाईँलाई। धेरैजना सदस्यहरू आफ्नो काम विशेषले आफ्नो मण्डलीको कामले पनि उहाँहरू फर्किन भयो। तर महासङ्घ त्यसपछि झन् बलियो भएर काम गरेर तपाईँ लेखिरहनु भएको छ नि, तपाईँ नै त्यसपछि कति पत्रकार सम्मेलन आउनुभयो, त्यस्तो समस्या केही छैन। तर जो दाजुभाइ हामीसँग जानुभएको छ उहाँसँग हाम्रो अहिले पनि त्यही सहकार्य छ, उहाँहरूसँग कुराकानी भइरहेछ, उहाँहरूले प्रार्थना गरिरहनु भएको छ, हामी उहाँको लागि प्रार्थना गरिरहेछौँ। अप्ठ्यारो केही पनि भएको छैन, एकदम राम्रो छ, उहाँहरूसँग पनि समस्या केही छैन। महासङ्घ बलियो नै छ, दुब्लो र निर्बल छैन। तर तपाईँलाई थाहा छ एक्लै हिँड्यो भने हामी हाम्रो गन्तव्यमा नपुग्न पनि सक्छौँ, तर समूहमा गयौँ भने, सामूहिक रूपमा हामी हिँड्यौँ भने शक्तिशाली पनि हुन्छौँ र हाम्रो गन्तव्यमा पुग्छौँ। पक्का हो, हामी सफल हुन सक्छौँ। पक्का हो, त्यो त महसुस गरेको छ होला नि कुमारजी। यो महासङ्घ हो, एक्लो छैन अहिले कुमारजी यो महासङ्घ हो, यो संस्था होइन, एनजिओ पनि होइन। धेरैवटा खोलाहरू मिलेर एउटा नदी बन्छ, धेरैवटा नदीहरू मिलेर एउटा सागर बन्छ, धेरैवटा सागरहरू मिलेर एउटा महासागर बन्छ। धेरैवटा सङ्घहरू मिलेर महासङ्घ बन्छ। सङ्घहरू छैन महासङ्घमा। अब छैन भन्ने कुरा त तपाईँले सङ्घ कहाँ छ, कुन जिल्लामा छ, कुन प्रदेशमा छ? छैन भन्ने कुरा त तपाईँले अब हाम्रो चाहिँ भित्रको अफिसमा त्यहाँ फाइल पल्टरमा थाहा हुन्छ। हाम्रो 7वटा प्रदेशमा 7जना प्रदेश प्रमुखहरू छन्। होइन, प्रदेश प्रमुख त तपाईँ पक्नुहोस्, 77वटा जिल्लामा 77वटा जना चाहिँ जिल्लाका जिल्ला प्रमुखहरू छन्। र अबको अभियान भनेको हाम्रा ती प्रदेश प्रमुखहरूले प्रमुख छ प्रदेशमा, जिल्लामा तपाईँहरू पदाधिकारी के अरे व्यक्ति हुनुहुन्छ, तर सङ्घ त छैन नि त। सङ्घ त बनाउन सक्नु भएको छैन नि अहिलेसम्म। त्यहाँ पनि बनिरहेको छ कुमारजी, काम त सुरु छ नि, महासङ्घ चुप्लाएर बसेको छैन नि, जिल्लामा बनिरहेको सङ्घ। हाम्रो यही प्रार्थना कामना छ साँच्चैको महासङ्घ बनोस्। धेरै धन्यवाद दर्शक। यति मिठो संवादमा, मिठो र यो खरो संवादमा सहभागिता जनाइदिनुको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। अन्तमा राष्ट्रिय क्रिस्चियन महासङ्घका उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड उद्धव चिमरियाज्यू के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
सबै दर्शकवृन्दलाई जयमसी, अभिवादन, नमस्ते। उपहार टेलिभिजन मार्फत आज धेरै कुराकानीहरू भएका छन् र तपाईँहरूले एकदमै राम्रो गरी यो समय लगाएर उपहार टेलिभिजन हेरिदिनु भयो हाम्रो कार्यक्रमलाई। मैले बोलेँ, धेरै कुराहरूबाट परमेश्वरले हाम्रा कुराकानीबाट हामीलाई आशिष दिनुभएको होस्। तपाईँ हेर्ने व्यक्तित्वहरूलाई पनि आशिष दिनुभएको होस्। तपाईँहरूले महासङ्घलाई सदैव बिहान बेलुकाको आफ्नो प्रार्थनामा सम्झिदिनुहोस्। आउने दिनमा तपाईँको घर दैलोसम्म पुगेर हामीले हाम्रा सबै तपाईँका दुःखलाई सुखलाई बुझ्न सकौँ, तपाईँको निम्ति काम गर्न सकौँ। यो राष्ट्रमा स्वाभिमान, अधिकार र अस्तित्व पहिचानको लागि यो सरकारसँग गरेका सबै सहमतिहरू कार्यान्वयन होस् भनेर पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। म धेरै धन्यवाद दिन चाहन्छु उपहार टेलिभिजनलाई। जयमसी। दर्शकबिन, यो संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। वास्तवमा क्रिस्चियन समुदायमा यतिखेर लिडिङ संस्थाको रूपमा 3वटा संस्थाहरू विशेष रूपमा अग्रपङ्क्तिमा देखिन्छन्। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल, एनसिएस नेपाल र एनसिएफ नेपाल। र अहिले एनसिएफ र एनसिएस नेपाल मलाई लाग्छ 12 गते सहमति गरेर उहाँहरू साझा एजेन्डामा एक भएर हामी काम गर्दैछौँ भनेर त्यो मेसेज उहाँले दिइराख्नु भएको छ। फलस्वरूप त्यो काम पनि गरिराख्नु भएको छ। तर अब रहे चाहिँ एफएनसिएनले पनि यो प्रयास गर्दैछ भनेर आज प्रवक्ताज्यूले भनिसक्नु भएको छ। हामी सबैले नेपालमा भएका अधिकांश क्रिस्चियनहरूको एउटा आशा र एउटा अपेक्षाको विषय हो, उहाँहरू कहिले एक भएर हाम्रो साझा बोली चाहिँ सरकार समक्ष पुग्ला र हामी सबैले अब हामी क्रिस्चियनहरू एक भयौँ है भनेर भन्न पाउँला। दर्शकबिन, यो सबै क्रिस्चियनहरूको चासो र प्रार्थनाको विषय बनेको छ। हामीले यो छिट्टै सुन्न पाऊँ यही कामना गर्दै कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जयमसी।